सरस्वती नगरबाट भोजराज खतिवडाजी सुन्नुहुन्छ। ध्यान, योग, प्राणायाम, यो गरे के हुन्छ, नगरे के हुन्छ, यी एकअर्कासँग सम्बन्धित छन् कि छैनन्? ध्यान र प्राणायाम योगको कस्तो सम्बन्ध छ, र एउटा मात्रै गरे हुन्छ कि तिनटै मिलाउनु पर्छ कि? सुन्दर प्रश्न छ। प्राणायाम, ध्यान, योग, योगको अर्थ हुन्छ जोड्नु। प्राणायाम, ध्यान योगसँग जोडिएको छ, जस्तो ध्यान योग, विभिन्न प्रकारका योगहरू छन्। ज्ञान योग छ, साङ्ख्य योग छ, धेरै योगहरू छन्। यो योगमा जानको लागि, जोड्नको लागि प्राणायाम महत्त्वपूर्ण रहन्छ। त्यसका योग आसनहरू पनि महत्त्वपूर्ण रहन्छ। त्यसैले योग, प्राणायाम र ध्यान जोडियो, एकै ठाउँमा आयो। अब यसलाई यसरी बुझौँ ल, योग के हो? योगमा सबै कुरा आउँछन्। योग जसले जान्यो त्यसले पुरै जीवन जान्यो। जसले योग जान्यो त्यो व्यक्ति सफलताको सिँढी चढ्न सुरु गर्यो, चाहे भित्र होस् या बाहिर होस्। योग गर्न जान्ने व्यक्ति आन्तरिक रूपमा पनि शान्त रहन्छ र बाहिरी रूपमा पनि समृद्ध रहन्छ। आन्तरिक शान्ति, बाह्य समृद्धि मात्रै योगले दिन्छ। प्राणायामहरू ध्यान सहायक हुन्। असली कुरा हो योग, योग मूल हो। त्यसकारण यहाँ के भनियो? ध्यान योग भनियो। ध्यान पहिला, योग अन्तिम। योग परिणाम हो, हामीले खोजेकै योग हो। ध्यानले योगमा लैजान्छ, प्राणायामले योगमा लैजान्छ। त्यसकारण ध्यानको, प्राणायामको महत्त्व रह्यो। अन्तिम हो योग। योग सर्वे सर्वा हो, त्यही भएर योगको धेरै ठुलो महत्त्व रह्यो। जहाँ पनि योगको कुरा गरिन्छ, जे गरे पनि योग, कर्म गरे कर्मयोग, तन्त्र योग, हठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग, साङ्ख्य योग, ओहो जे गरे पनि योग। भनाइको मतलब के भने, कुनै पनि विधिले मानिसलाई योगस्थ बनाउँछ। योग सर्वे सर्वा हो, र जे पनि गरिन्छ योगको लागि गरिन्छ। र योग गर्यो भने के हुन्छ? योगको अर्थ हुन्छ जोड। जहाँ जोडिन्छ त्यहीँ प्रगति हुन्छ। जोड सर्वे सर्वा हो। कुनै पनि व्यक्तिले बाहिरी रूपमा प्रगति गरेको छ भने योगको कारणले प्रगति गरेछ। जोड्यो केही, त्यसकारण प्रगति सुरु भयो। हामी योग भन्दाखेरि बिहान गरिने व्यायामलाई मात्रै योग ठान्छौँ। शरीरलाई चलाउनु, तन्काउनु, मोड्नु इत्यादिलाई, आसनलाई मात्रै योग ठान्छौँ। योग आसन मात्रै होइन, आसन पनि एउटा योग हो। शरीरमा जोडिन्छ मन, तर योगको क्षेत्र बृहत छ, धेरै ठुलो छ क्षेत्र। त्यसकारण योगलाई बुझौँ। यदि मैले कामद्वारा, आफ्नो कामद्वारा अरूलाई जोडेँ भने म प्रगतितिर जान्छु। जोड्नुपर्छ,
कसैको पनि सहयोग चाहिन्छ, ऊर्जा चाहिन्छ। यो जगतमा एक्लै केही गर्न सकिँदैन। मैले मात्रै के गर्न सक्छु र? मैले सबै कुरा गर्न सक्छु र आजसम्म जे गरेँ मेरो एकल प्रयासले गरेँ भनेर भन्ने हो भने यो झुटो हुन्छ। कुनै पनि व्यक्तिले एक्लै केही गर्न सक्दैन। उसले आज जे गर्यो त्यसको लागि उसको परिवारको सहयोग छ, उसको समाजको सहयोग छ, उसको राष्ट्रको सहयोग छ, प्रकृतिको सहयोग छ, ईश्वरीय शक्तिको सहयोग छ। एक्लै के हुनसक्छ? मैलै सबै कुरा गरेँ यो गर्ने क्षमता पनि त मेरो होइन। क्षमता कसैले दियो, मलाई बल कसैले दियो, बुद्धि कसैले दियो, विचार कसैले गर्न सक्ने क्षमता कसैले दियो, कहीँ न कहीँबाट आएको छ। भनेको मतलब के भने म एक्लै केही गर्न सक्दिनँ, अरूको ऊर्जालाई जोडेँ भने मात्रै केही गर्न सक्छु। परिवारको ऊर्जा, समाजको ऊर्जा, साथीभाइको ऊर्जा, इष्टमित्रको ऊर्जालाई मैले जोड्नुपर्छ। जहाँ म जोड्छु त्यहाँ मेरो प्रगति सुरु हुन्छ। यही जोडलाई योग भनिन्छ। जस्तो कामबाट मानिसलाई जोड्ने, मानिसको शक्तिलाई जोड्नु। मैले कहीँ केही कसैलाई केही अप्ठ्यारो पर्छ, सहयोग पर्छ, मैले काम गरेँ, फरक फुरुक काम गरेँ, मद्दत गरेँ कामद्वारा, ल जहाँ जे पनि छ, शरीर चलाएँ मैले, आफ्नो शरीरको श्रम गरेँ अथवा फरक फुरुक गरेँ, फुर्ती देखाएँ, काम गर्न थालेँ, मसँग मानिस आकर्षित हुन्छन्। ओहो कति राम्रो काम गर्छ है यो त, यति धेरै काम गर्न जानेको पनि छ, कस्तो फुर्तिलो मान्छे छ। र त्यो फुर्ती मेरो काममा मात्रै होइन, मैले अरूको काममा पनि लगाएँ। कहाँ केही अप्ठ्यारो पर्यो तुरुन्तै गएँ, मेरो आफ्नो शरीरको फुर्ती देखाएँ, मैले काम सुरु गरेँ। अब ती मानिसहरू मसँग जोडिए, जसले पनि देखे जोडिए मसँग। अब मलाई कुनै कुराको सहयोग चाहियो भने ती मानिसहरूबाट सहयोग लिन सक्छु, किनभने उनीहरूलाई मेरो काम मन पर्यो। कि मन परेपछि त मान्छेले सहयोग गर्छ, त्यत्तिकै त कसैले सहयोग गर्दैन। मैले गरेको काम मन परेको छैन कसैले भने, कसैलाई भने त्यही काममा सहयोग गर भन्यो भने कसैले पनि गर्दैन। जहाँ मन पर्छ त्यहाँ गर्छ। मैले आकर्षित गरेँ उनीहरूको चित्तलाई, उनीहरूको मनलाई आकर्षित गरेँ कर्मद्वारा, आफ्नो बनाए है, कामद्वारा मानिसहरूलाई आफ्नो बनाए। अब ती मानिसहरूको शक्ति मैले प्राप्त गरेँ, यो योग हो। उसको शक्ति मैले लिएँ नि, मेरोमा जोडियो। अरूको शक्तिलाई पनि आफ्नो शक्तिमा जोड्नु, यही हो योग। अर्को योग हुन्छ, जस्तो खानापिनाबाट मानिसलाई रमाइलो गरेर पनि जोड्न सकिन्छ। जस्तो कुनै बेलामा मैले कसैलाई भने, ल है मेरोमा मिठो खानेकुरा छ, खाना खान आऊ, बोलाएँ मैले। बेला बेलामा हुन्छ नि, बेला बेलामा घरमा खाना खान बोलाउने गर्ने खुवाउने, त्यो मान्छेसँग जोडिन्छन्, मान्छे आकर्षित भइहाल्छन्। कतिको स्वभाव हुन्छ, कसैलाई खुवाउनमा मजा आउँछ अनि खानेकुराको व्यवस्था गर्छन्। कसैलाई घुम्नमा रमाइलो हुन्छ, ल हिँड हिँड घुम्न, म तिमीहरूलाई फलान ठाउँमा लैजान्छु, मैले यस्तो यस्तो आयोजना गरेको छु, जाउँ घुम्न। घुम्न लिएर गयो, कुनै पनि प्रकारको मनोरञ्जनको व्यवस्था गर्यो, मान्छेलाई खुसी बनाउने व्यवस्था गरिदियो कि। र मान्छेलाई खुसी बनायो, अब यहाँ धेरै कुरा गर्नु पनि पर्दैन, आफ्नो सम्पत्ति खर्च गर्नु पनि पर्दैन, एउटा वातावरण बनायो रमाइलोको, खुसी हुने वातावरण बनाइदियो। कुनै पनि एउटा उत्सव आयोजना गर्यो, रमाइलो गर्ने वातावरण बनाइदियो। जसले वातावरण बनायो त्योतिर मान्छे आकर्षित भइहाल्छन्। अर्कोपट्टि पनि भन्छन्, पहिला जस्तै अहिले पनि गर्ने होइन, कसरी मान्नुहोस्, पिकनिकको आयोजना गर्यो, यो साल गरेको थियो, अर्को साल त्यो बेला आउनु पाएको छैन, पोहोर साल पनि गएको थियो, अहिले पनि एक पिकनिक लौ न, राखौँ न, गरिदिनुहोस् न। मानिसलाई जोड्यो उसले, खाना खुवाएर जोड्न सकिन्छ, कहीँ कुनै मनोरञ्जनको साधन प्रयोग गरेर जोड्न सकिन्छ, कुनै कार्यक्रमको आयोजना गरेर जोड्न सकिन्छ। अब त्यो सम्बन्ध अरूको ऊर्जालाई उसले आफूतिर आकर्षित गर्यो, अब त्यो ऊर्जा उसले कहीँ पनि प्रयोग गर्न सक्छ, ऊ शक्तिशाली भयो, ल योग बन्यो, जोड्यो।
अर्को अर्को तरिकाले पनि जोड्न सकिन्छ। जस्तो एउटा भरोसा दिलाएर के मान्छेलाई आड दिलाएर कहीँ केही अप्ठ्यारो पर्यो म छु नि बाबु चिन्ता नगर जहाँ पनि समस्या पर्छ कोही मान्छे अप्ठ्यारोमा परे आउँछ है म छु म पनि छु नि यादगार किन बेकारमा चिन्ता गर्छस् म छैन यति भनिदियो बाबा मान्छेलाई कस्तो आड हुन्छ जोड्यो मान्छेलाई। अब जुन मान्छेलाई आफूलाई परेको बेलामा एउटा आड दिएको थियो त्यो प्रति को आकर्षित हुँदैन कहीँ गएको छ घुम्नै गएको छ भने पनि अगाडि लाग्यो ल है आऊ है म छु है यहाँ के छ बाटो देखाउने ओर्ने यताउता म छु हेर्छु नि म अगाडि के अप्ठ्यारो पर्छ म अगाडि छु ला आऊ मैले जहाँ जहाँ टेकेँ त्यहाँ त्यहाँ टेकेर आऊ त र जान सकिन्छ हिँडिराखेको होला अगाडि नेतृत्व गर्यो एउटा भर आड उसले टेकेको ठाउँमा टेक्यो भने लडिँदैन त्यति भए पुग्छ एउटा भरोसा दिन सुरु गर्यो जोड्यो यही हो योग भनेको। योग भनेको खुट्टा तन्काउनु मात्रै होइन हात खुट्टा तन्काउनु मात्रै होइन योगको अर्थ हुन्छ जोड के जोड ऊर्जा जोड योग गर्न सुरु गरेर तिमी शक्तिशाली हुन्छौ सबको ऊर्जालाई जोड्यौ जहिले पनि अरूलाई भरोसा दिनुपर्छ हामी अरूबाट आड मात्रै खोज्छौँ अरूबाट आड खोज्ने होइन शक्ति चाहिन्छ तिमीलाई भने आफू अरूको आड बना सबको शक्ति आकर्षित हुन्छ आफूतिर जोडिन्छ यो हो योग। त्यस्तै अर्को अलिकति प्रेम देखाएर हेर अपनत्व देखाएर हेर म तिम्रो हुने है म तिम्रो हितमा काम गर्छु मानिसलाई यस्तो लागोस् कि यसले साँच्चै नै भित्रदेखि मेरो हितमा काम गर्छ मलाई यसले असाध्यै माया गर्छ कसलाई माया चाहिएको छैन यो जगतमा प्रेम नचाहने व्यक्ति को होला अलिकति प्रेमका दुई शब्द मैले पाऊँ मलाई कसैले मायाका दुई शब्द बोलोस् भन्ने इच्छा नराख्ने को होला यसले चाहिँ मलाई हर अवस्थामा मैले गल्ती गरे पनि मैले राम्रो गरे पनि मलाई माया गरोस् एउटा यस्तो मान्छे होस् जसले निस्वार्थ माया गरोस् निस्वार्थको अर्थ के हो राम्रो गरे पनि माया गर्छ नराम्रो गरे पनि गर्छ व्यवहार उस्तै छ अलिकति त्यस्तो माया गर्ने मान्छे होस् नचाहने को छ यो संसारमा अलिकति माया प्रदर्शन गर्नुभयो मिठा शब्द बोल्नुभयो प्रेमपूर्ण व्यवहार गर्नुभयो व्यक्ति आकर्षित भइहाल्यो अब जोड्यो योग भयो आफूलाई माया गर्ने मान्छेलाई कसले सहयोग गर्दैन परेको बेलामा सारा सहयोग पाइन्छ मात्रै तरिका पुर्याए पुग्छ यही योग गरे पुग्छ जोड प्रेमद्वारा अरूलाई जोड्ने। त्यसपछि अर्को वाणीद्वारा बोलीद्वारा जोड्ने मिठो बोली बोले पुग्छ भाइ अरू केही गर्नै पर्दैन जान्छ कि बोल्नु त हो कसैलाई पनि प्रिय लाग्ने बोल न मिठो लाग्ने कुरा बोल किन अहङ्कारी भएर आफ्नो अहम देखाएर अरूलाई होच्याएर बोल्नु पर्यो नि ए बाबा आफू सानै भइदिऊ फरक के पर्छ राम्रो बोल मिठो बोल सम्मानपूर्ण भाषा प्रयोग गर जहाँ पनि बोल्नु छ भाषा सम्मानपूर्ण होस् इज्जत दिने कुनै पनि व्यक्तिलाई इज्जत दिने र अलिकति आफूले जानेको कुरा सिकाउने कहीँ पनि अप्ठ्यारो पर्छ जे छ आफूले जे जानेको छु जे मैले बुझेको छु त्यो कुरा भनिदिने कुनै कन्जुस्याई नगर्ने र अरूले जहाँ प्रगति गरेका हुन्छन् त्यसमा आफू खुसी भइदिने जहाँ जहाँ पनि उसले प्रगति गर्छ खुसी हुन्छ त्यहाँ सहभागी हुने यो खुसीमा सहभागी भइदियो भने नि मान्छे आफ्नो बन्दो रहेछ हामी दुःखमा सहभागी भयो भने मात्रै आफ्नो बन्छ भन्ठान्छौँ होइन रहेछ दुःखमा सहभागी हुन सक्यो त्यो पनि आफ्नो बन्यो सुखमा सहभागी भने पनि आफ्नो बन्यो कसैले कति केही कमायो या प्रगति गर्यो वाह क्या गजब गर्नुभयो तपाईँले बडो राम्रो गर्नुभयो कुनै एउटा पदमा पुग्यो वाह वाह बधाई दिइहाल्ने ओहो म त अत्यन्तै खुसी छु है तपाईँ माथि जानुभयो तपाईँलाई भन्दा बढी मलाई खुसी भएको छ के भयो यस्तो यो उसको खुसीमा आफू खुसी भएको अभिव्यक्ति दिने आफ्नो बन्छ
जोड्ने तरिका त्यही हो। त्यसै गरी मानिसलाई कुनै पनि व्यक्तिलाई जोड्न सकिन्छ आदर सम्मान सत्कार गरेर। केही गर्नु पर्दैन, सम्मानका दुई शब्द बोले पुग्यो, त्यति गरी पुग्यो। र अर्को के गरी जोड्न सकिन्छ भने, कसैलाई पनि केही मैले भने भनेपछि मैले गर्नुपर्छ है, कसैलाई आश देखाएपछि मैले पुरा गर्नुपर्छ, यति सङ्कल्प गर्ने। जे गराउन सकिँदैन दिन सकिँदैन त्यसको आश कहिल्यै कसैलाई देखाउनु हुन्न, यसले चाहिँ के गर्छ, वियोग गराउँछ, योग होइन वियोग हुन्छ फेरि। त्यसकारण आफूले आश देखाइसकेपछि कुनै पनि हालतमा पुरा गर्नुपर्छ। मान्छेमा भरोसा हुन्छ कि अनि यसले जे बोल्यो यसले बोलेको पुर्याउँछ भन्छन्, मेरो बोलीप्रति भर गर्छन्। जसको बोलीमा मानिसलाई भर हुन्छ त्यसले जोड्छ, अब मान्छे त्यतिर आकर्षित हुन्छन्। अब यो झुटो बोल्ने मान्छेसँग आकर्षित हुँदैनन् कि, आज एउटा कुरा भन्यो अनि नगर्यो, हुन्छ हुन्छ भन्यो नगर्यो। जसले झुटो बोल्दै जान्छ त्यो मान्छेले त्यो ऊर्जालाई विकर्षित गर्दै जान्छ, त्योतिर मान्छे आकर्षित हुँदैनन्, कसैले पत्याउँदैनन्। त्यसकारण के गर्नुपर्छ, जे गर्ने हो त्यो भन्ने, जे नगर्ने हो बरु त्यो नभन्ने, भनेपछि गर्ने, मान्छेलाई आश नदेखाउने, आश देखाएपछि पुरा गर्ने। यो आश देखाएर छोड्नु राम्रो कुरा होइन, मात्रै पुरा गर्न सुरु गरौँ मान्छे आकर्षित हुन्छ। आफूले दिएको वचन पुरा गर्ने, जे मैले वचन दिएँ त्यो चाहिँ मैले पुरा गर्नुपर्छ, त्यसप्रति इमान्दार रहे हुन्छ, अरू केही पनि गर्नु पर्दैन। आफ्नो वचनप्रति इमान्दार रहनु भयो मानिस आकर्षित भइहाल्छन्, मान्छे भन्छन् अत्यन्तै इमान्दार मान्छे छ यो। अब हेर्नुहोस्, अरू केही गरेका छैन, मात्रै आफैले बोलेका कुरामा इमान्दार रहेको हो, सारा जगतले इमान्दार भन्छन्, इमान्दार मान्छेतिर सबैजना आकर्षित हुन्छन्, यो योग हो। त्यसै गरी हर हमेसा प्रफुल्लता खुसी देखाउने, किनभने कुनै पनि मान्छे दुखी मान्छे मन पराउँदैन र दुखी भएर कसैले सहयोग गर्दैन। तपाईँ हामी उल्टो बाटोमा छौँ, हामी योग बनाउन चाहन्छौँ तर वियोग चाहिँ भइराखेका हुन्छ। हामी कसैको सहानुभूति लिनको लागि उसले मलाई माया गरोस् भनेर दुःख चाहिँ देखाउँछौँ। मान्छे आयो कि गुनासो गर्ने, यत्रो मुख बनाएको छ, अँध्यारो मुख लगायो, अनि आएर हेर्न मलाई त यस्तो यस्तो भएको छ, यहाँ भएको छ, मलाई यो रोग लागेको छ, अथवा मलाई यत्रो नोक्सान भयो, घाटा लाग्यो, जे भयो, बिग्रेका भत्केर गया नासिएका कुरा गरेर बस्ने कि सहानुभूति पाइन्छ भनेर। तर रमाइलो के भने, सहानुभूति पाइँदैन, कसैलाई पनि त्यस्तो बिग्रिएको भत्केको कुरा सुन्ने रहरै हुँदैन, गुनासो सुन्ने रहर नै हुँदैन। मानिस जहिले पनि प्रगतिको कुरा सुन्न चाहन्छ, उन्नतिको सुन्न चाहन्छ। त्यसैले कसैको अगाडि पनि कुरा गर्दाखेरि नासिएको भक्तिको बिग्रिएको दुःख पाएको कुरा नगर्ने, सुख पाएको जहिले पनि प्रफुल्लता देखाउने, खुसी देखाउने के, जहिले पनि हेऱ्यो मान्छेले मस्त छ, हाँसिराखेको छ, प्रफुल्ल छ, एकदम उमङ्गमा छ, त्यस्तो खुसी मान्छे भेट्नलाई रहर हुन्छ सबैलाई। परबाट देखेको है, आइज आइज भन्छन् सबैले बनाउँछन्, रमाइलो छ नि मान्छे, जतिखेर नि हाँस्छ ठट्टा गर्छ रमाइलो गर्छ फरक फुरुक छ, त्यस्तो मान्छे कसलाई मन पर्दैन, सबैलाई खुसी मान्छे मनपर्छ। र तपाईँ खुसी हुनुभयो कि सारा जगतलाई तपाईँले आफूतिर आकर्षित गर्नुभयो, योग बन्यो। अब दुखी बन्नुभयो भने वियोग भयो, कसैले मलाई सहानुभूति देला कि भनेर दुखी बन्नु हुँदैन, यो गल्ती हो। कसैले केही गर्नेवाला छैन, तपाईँले कसै कहाँ गएर आफ्नो दुखेसो सुनाउनु भयो, हेर्न मलाई फलानाले यस्तो गर्यो, मलाई छिमेकीले पनि सतायो, हुन्छ नि गुनासो गर्ने, अर्काको कुरा गर्ने। सुन्ने बेला एकछिन त सुन्छ, एकछिनपछि के भन्छ, त्यो चाहिँ कम छ र सताएछ, ठिक्क पारेछ, त्यसका बानीलाई गजब भएछ, तपाईँको अगाडि कठै भएर त्यसले त्यस्तो गर्नुहुन्थ्यो त त्यसले भने पनि पछाडि गएर
कुरा अर्कै गर्छ, कहिल्यै पनि आफ्नो कमजोरी, आफ्ना आफूले दुःख पाएका कुराहरू कसैलाई भन्नु हुँदैन, भन्नुको केही अर्थै छैन। जहाँ भन्न आवश्यक छ त्यो ठाउँमा भन्नुहोस्, कहीँ होला आवश्यक त्यस्तो पर्यो भने, किनभने विवेक प्रयोग गर्नुपर्छ। जहाँ जस्तो आवश्यकता छ त्यही अनुसारको व्यवहार बोली हुनुपर्छ। ठिक छ, त्यस्तो आवश्यक पर्यो भने भन्नुहोस्, होइन भने अनावश्यक रूपमा आफ्नो गुनासो अरूलाई सुनाउनु यो विकर्षित गर्नु हो, आकर्षित गर्नु होइन। दुईवटा मात्रै ऊर्जा छ ल यो जगतमा, एउटा आकर्षणको ऊर्जा छ, अर्को विकर्षणको ऊर्जा छ। कुन ऊर्जा प्रयोग गर्ने भन्ने हो, त्यति मात्रै प्रश्न हो। आकर्षणको ऊर्जा प्रयोग गर्नुहुन्छ सारा जगत तपाईँको योग बन्यो, विकर्षणको ऊर्जा प्रयोग गर्नुहुन्छ सारा जगत विकर्षित भयो, तपाईँ एक्लिनुहुन्छ। र एक्लो मान्छेले कहीँ प्रगति गर्न सक्छ र? न सुख, न शान्ति, न समृद्धि एक्लो मान्छेले के पनि पाउँदैन। त्यसकारण योग सर्वाधिक महत्त्वपूर्ण योग। र मानिसहरू आफूतिर कसरी आकर्षित हुन्छन् हो, त्यो विधालाई प्रयोग गर्नु नै योग हो। मानिसलाई विकर्षित गराउने, अहङ्कारको वशमा परेर मानिसलाई विकर्षित गराउने विधा प्रयोग गर्नु यो वियोग हो। यसले हामीलाई उधो गतितिर लैजान्छ। हर हमेसा याद गर्ने, अरू मान्छे मैले के गरेँ भने खुसी हुन्छन्। अहिले हामीले जुन तरिकाहरूको विषयमा चर्चा गऱ्यौँ, यी तरिकाहरू प्रयोग गरौँ, जीवन सफल हुन्छ, बाहिरबाट सफलतालाई समृद्धि प्राप्त हुन्छ, बाह्य समृद्धि। यसले आन्तरिक शान्तिलाई धेरै ठुलो मद्दत पुर्याउँछ। अब बाहिरको व्यवस्था राम्रो भयो, सहयोगी धेरै भए भने भित्र पनि त मन शान्त भइहाल्छ नि, शान्त हुनलाई पनि सहयोग हुन्छ। अब अर्को योगको अर्को अर्थ, एउटा त यो बाहिरबाट जोड्ने योग भयो, अर्को योग शरीर मनलाई जोडा, यो योग हो। म जे काम गर्छु, मेरो हात खुट्टाले जे काम गरिरहेका छन्, मेरो मनले पनि त्यही काम गरोस्, शरीर र मन जोडियोस्, यो योग हो। त्यसकारण आसनलाई पनि योगासन भनियो, योगासन किन भनेको, आखिर त्यो त व्यायाम हो, त्यसलाई योग आसन किन भने, किन योग आसन भनियो भने एउटा आसन शरीरलाई एउटा स्थितिमा राख्यो भने योग हुन्छ। योग भने के हुन्छ, शरीर र मन जोडिन्छ। हातलाई यसरी तनक्क तन्कायो, तन्काइरहेको बेलामा मेरो मन अन्त जाँदैन, हातमा यहाँ स्थिर रहन्छ। गरेर हेरौँ, कुनै पनि योगको आसनले व्यक्तिको मनलाई वर्तमानमा लिएर आउँछ। वर्तमानको अर्थ शरीर र मन सँगै हुन्छ, शरीरले जे गर्यो मनले पनि त्यही गर्यो, योग। शरीर मन चेतनालाई एक ठाउँमा लिएर आयो, योग। र शरीर मन चेतनालाई एकै ठाउँमा लिएर आउनको लागि, वर्तमानमा बस्नको लागि प्राणायाम अत्यन्तै ठुलो सहयोगी हुनसक्छ। त्यसकारण प्राणायामको धेरै ठुलो महत्त्व रह्यो। अब ध्यान के हो, ध्यान भनेको मात्रै वर्तमान हो, अरू केही होइन। यहाँ जे भइरहेको छ म यहाँ बसेँ त्यही हो ध्यान। ध्यान भनेको पूर्ण सजगता हो, होस हो, जागरूकता हो। र के प्रति जागरूकता, वर्तमान प्रति जागरूकता, यो क्षण प्रति जागरूकता, त्यो हो ध्यान। र यहाँ ध्यानमा रहनको लागि त्यही ध्यान वर्तमानमा रहनु नै योग हो। योग भनेको वर्तमानमा रहनु हो, र त्यसको लागि प्राणायाम सहायक हुन्छ। र ध्यान, अहिले मैले जे गरिरहेको छु त्यसमा ध्यान लगाएँ, म योगस्थ भइहालेँ, जोडिएँ, योग अन्तिम हो। योग चाहिँ सबैको संयोजन भइसकेपछि योग भन्दछ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको
संगम जीवन विज्ञान सनातन र नवीनतम को संगम जीवन विज्ञान।